टेलिकम्युनिकेसन र अर्को कम्प्युटर नेटवर्क है। यहाँ दुईटा नेटवर्क नै हो आखिरी, तर दुईटा फिचरलाई चाहिँ इन्टिग्रेट गराएको छ भनेको छ। त्यो भएर एटिएम भनेको के रहेछ भने स्विचिङ टेक्निक हो है। त्यसले चाहिँ दुईटा फिचरलाई चाहिँ इन्टिग्रेट गराएको छ, टेलिकम्युनिकेसन र प्लस के हो त यो कम्प्युटर नेटवर्कको फिचर्सलाई इन्टिग्रेट गराएको छ है। अब यसले चाहिँ इन्फर्मेसन ट्रान्सफर गर्न चाहिँ यसले सेल युज गर्छ भनेको छ, र यसले चाहिँ डिफ्रेन्ट सर्भिस प्रोभाइड गरे हुन्छ। हेर डिफ्रेन्ट सर्भिस चाहिँ ट्रान्सफर्मेसन गरे हुन्छ। त्यो भनेको जस्तै भिडियो होला, भोइस होला होइन, डेटा होला, अनि डिफ्रेन्ट फर्ममा चाहिँ डेटा ट्रान्सफर इन्फर्मेसन ट्रान्सफर गर्न सक्छ है। सेल यसले चाहिँ सेल युज गर्ने भए र डेटा ट्रान्सफर चाहिँ डिफ्रेन्ट फर्मको डेटा ट्रान्सफर गर्न सक्ने भए भनेको त्यो डिफ्रेन्ट फर्म भन्छ, भिडियो होला होइन, डेटा होला, भोइस होला, सबै अडियो भिडियो डेटा सबै भनौँ न है। अर्को भने चाहिँ यसले चाहिँ सेल चाहिँ हेर त केले इन्क्लुड गराएको हुन्छ भने चाहिँ एसिन्क्रोनस टाइम डिभिजन मल्टिप्लेक्सिङ भनेको चाहिँ टाइम डिभिजन मल्टिप्लेक्सिङ है। यो अर्को इम्पोर्टेन्ट कुरा छ, टिडिएमए भनेर हामीले टिडिएमए भनेर चाहिँ पहिले पढाएको थियौँ। यहाँ चाहिँ टाइम डिभिजन मल्टिपल एक्सेस युज गर्छ, यसलाई मल्टिप्लेक्सिङ युज गर्छ। यसले चाहिँ केलाई काम गर्ने भयो त इट इनेबल्स द कम्युनिकेसन बिट्विन द डिभाइसेस or get variable speed by combining the multiplexing and switching, and it developed for bursted traffic है। bursted traffic मा चाहिँ यसको युज हुने भयो। अब अर्को भने चाहिँ के हो त मल्टिप्लेक्सिङ भन्छ के हो त डिफ्रेन्ट डिभाइसेसबाट आएको होइन, डिफ्रेन्ट स्पिडमा आएको डेटालाई चाहिँ यसले कम्बाइन गरेर चाहिँ ट्रान्सफर गर्ने भयो, त्यसलाई हामीले मल्टिप्लेक्सिङ भन्छौँ। अब सेल भनेको चाहिँ के हो त यो फिक्स साइज प्याकेट हो, भनेको कलेक्सन अफ फिक्स साइज प्याकेटलाई हामीले सेल भनेको छ। ठिक छ, यो भनेको चाहिँ के हो त एटिएमको यो इन्ट्रोडक्सन पार्ट है। नर्मली हामीले के बुझ्नु पर्यो, एटिएमको फुल फर्म थाहा हुनु पर्यो पहिला, एसिन्क्रोनस ट्रान्समिसन मोड। यो चाहिँ स्विचिङ टेक्निक रहेछ, के को लागि डेभलप गराएको छ खासै यसले टेलिकम्युनिकेसन प्लस कम्प्युटर नेटवर्क दुईटालाई चाहिँ इन्टिग्रेट गर्ने फिचर चाहिँ केमा छ भने एटिएममा छ। अब यसले चाहिँ डेटा ट्रान्सफर गरेर सेल युज गर्ने भयो। सेल भनेको जस्ट के हो त फिक्स साइज प्याकेट हो खास, त्यो भनेको। अब यसले चाहिँ इन्फर्मेसन डिफ्रेन्ट फर्ममा ट्रान्सफर गर्न सक्छ। हामीले चाहिँ भोइस होला, डेटा होला, अडियो होला, डिफ्रेन्ट फर्मको डेटा ट्रान्सफर गर्न सक्छ। अर्को भने यसले टाइम डिभिजन मल्टिप्लेक्सिङ युज गर्नुभयो। मल्टिप्लेक्सिङ भनेको के हो त डिफ्रेन्ट साइज डिफ्रेन्ट स्पिडको डेटालाई यसलाई इन्टिग्रेट गरेर ट्रान्सफर गर्ने भयो। यो चाहिँ के हो त एटिएमको इन्ट्रोडक्सन। अब यसको आर्किटेक्चर अलिकति याद गर्नु पर्यो। आर्किटेक्चरमा चाहिँ मैले यो 3टा लेयरको कुरा गर्न खोजिरहेको छु। यसकोमा 3टा लेयर छ हेर होइन, यसमा 3 लेयर छ एटिएममा। एउटा एटिएम फिजिकल लेयर, अर्को भनेको चाहिँ एटिएम लेयर, अर्को भने चाहिँ एटिएम एएल लेयर भनेको छ हेर। फिजिकल लेयर भन्छ त यसले यो चाहिँ मिडियम डिपेन्डेन्ट ट्रान्समिसन भन्नाले फिजिकल लेयरको काम चाहिँ के हो त ट्रान्समिसनमा यसले हेल्प गर्ने भयो। अब एटिएम लेयर भनेको ब्रिजको लेयर, यसको डेटा लिङ्क लेयरको जस्तै काम गर्छ। यसले चाहिँ के हो त भर्चुअल सर्किटलाई सेयरिङ गर्ने प्लस के हो त अर्को ट्रान्समिसनको काम गर्ने भयो। यो चाहिँ डेटा लिङ्क लेयर जस्तो डेटा लिङ्क लेयरको काम जस्तो है। यसले चाहिँ ओभरअल डेटा लिङ्क लेयरले जे काम गर्थ्यो त्यस्तै काम गर्ने भयो यसमा। त्यही भएर एटिएम लेयर इज सिमिलर टु डेटा लिङ्क लेयर विच इनेबल्स द सेयरिङ अफ भर्चुअल सर्किट्स बिट्विन डिफ्रेन्ट युजर्स एन्ड ट्रान्समिसन अफ द सेल्स ओभर द भर्चुअल सर्किट। अब यहाँ के भन्छ भने एटिएमले चाहिँ फिजिकल लेयरले चाहिँ ट्रान्समिसन मिडियमको काम गर्ने भयो, मिडियम डिपेन्डेन्टको काम गर्ने भयो भनेको यसले ट्रान्समिसनकोमा चाहिँ मेन रोल खेल्ने भयो भने एटिएम लेयरले चाहिँ के को काम गर्ने भने चाहिँ डेटा लिङ्क लेयर जस्तो। अब त्यहाँ मिडियमसम्म ट्रान्समिट त गर्नु पऱ्यो, त्यो चाहिँ डिफ्रेन्ट लिङ्कको कनेक्सनै होला होइन, अथवा सर्किटलाई इनेबल गरिदिनु पऱ्यो भने त्यो काम चाहिँ कसले गरिदिनु भयो भने चाहिँ एटिएम लेयरले। अब अर्को भनेको छ अब एप्लिकेसन एडप्टेसन लेयरलाई चाहिँ हामीले एएल लेयर भनेको छ। यसको मेन काम भनेको चाहिँ त इट इज रेस्पोन्सिबल फर हाइडिङ द एटिएम इम्प्लिमेन्टेसन डिटेल फ्रम द हायर लेयर। अब यहाँ भएको काम सबै हायर लेयरबाट चाहिँ यसलाई हाइडिङ गरिदिनु पर्यो, जो चाहिँ सेक्युरिटीको लागि। अब अर्को चाहिँ ट्रान्सफर डेटा इन्टु 40 बिट सेल पेलोड भएको छ। डेटा ट्रान्समिसन एप्लिकेसन लेयर भन्छ युजर इन्टरफेस चाहिँ यसले प्रोभाइड गर्ने, तर यो चाहिँ के हुन्छ भने हाइडिङ चाहिँ यहाँबाट हुन्छ हेर होइन। त्यो चाहिँ के हो त सेक्युरिटीको लागि। अर्को भने चाहिँ डेटा ट्रान्सफर गरेर चाहिँ कति बिटको फर्ममा गर्दो रहेछ भने यसले 40 बिट सेलको फर्ममा चाहिँ यसले डेटा ट्रान्सफर गर्नलाई हेल्प गर्छ। यो भयो एटिएमको आर्किटेक्चर, त्यो कुरा है त। अब एटिएममा डिफ्रेन्ट मोड छ, डिफ्रेन्ट प्लेन छ यसमा हेर। जस्तै यसमा एउटा कन्ट्रोल छ, अर्को युजर छ, अर्को म्यानेजमेन्ट छ हेर। कन्ट्रोल प्लेनको काम चाहिँ के हो त
यसको मेन काम भनेको चाहिँ प्रोड्युस एन्ड म्यानेज द सिग्नलिङ रिक्वेस्ट है। कन्ट्रोल भन्छ हामीले बुझ्नु पर्यो अब कहाँबाट रिक्वेस्ट आउँछ त्यसलाई म्यानेज गर्ने कामदेखि होइन रिक्वेस्टलाई म्यानेज गर्ने अथवा सिग्नलिङ अथवा कुन कुनसँग इन्टरफेस प्रोभाइड गर्ने त्यसमा चाहिँ मेन रोल कसको हुन्छ भने यो कन्ट्रोल प्लेनको। त्यसै युजर प्लेनको काम चाहिँ के हो त ट्रान्सफर डेटा ट्रान्सफर गर्नलाई हेल्प गर्ने भएले। अब म्यानेजमेन्ट भन्छ के हो त म्यानेजमेन्ट भन्छ त अरू अरू फङ्सनहरू जस्तै फेलर डिटेक्सन होला प्रब्लम रिगार्डिङ द प्रोटोकल्स आर गभर्न बाई दिस प्लेन। जस्तै ओभरअल होल सिस्टमलाई म्यानेज चाहिँ यसले गरे हुन्छ। अब अर्को भनेको के हो त फेलर डिटेक्सन होला होइन कुनै प्रोटोकलले कुनै प्रब्लम दिइरह होला त्यसको त्यसलाई चाहिँ ह्यान्डल चाहिँ केले गर्छ भने यो म्यानेजमेन्ट प्लेनले। त्यही भएर हामीले के बुझ्नु पर्यो एटिएमको फङ्सन हेर्दा चाहिँ यस्तो छ है। यसमा हेर यसमा 3टा लेयरको कुरा रहेछ हामीले फिजिकल लेयर होइन सबभन्दा बटममा त्यसपछि मिडमा के छ एटिएम लेयर अनि त्योभन्दा माथि के छ हेर त एप्लिकेसन एडाप्टेसन लेयर है। एप्लिकेसन एडाप्टेसन लेयर यसमा चाहिँ के हुन्छ अप्पर लेयरसँग कोर्डिनेट चाहिँ यसले गरे हुन्छ है। अर्को के हो त यो चाहिँ हाइडिङ हुन्छ हाइडिङ गरेर राख्छ फङ्सनहरूलाई भनेको छ हामीले। अब अप्पर लेयर भन्छ माथि चाहिँ अर्को के छ हेर त यसमा डिफ्रेन्ट प्लेन छ है हामीले भर्खर कुरा गरेका थियौँ त्यसमा 3टा प्लेनको कुरा रहेछ एउटा कन्ट्रोल प्लेन अर्को म्यानेजमेन्ट प्लेन अर्को भनेको के हो त युजर प्लेन है। कन्ट्रोल भने ओभरअल कन्ट्रोल गर्नुभयो होइन कहाँलाई कता रिक्वेस्ट पठाउने कता सिग्नल पठाउने त्यो काम मैले गर्नुभयो। म्यानेजमेन्ट भन्छ होइन ओभरअल सिस्टमलाई म्यानेज गर्ने भयो त्यसमा चाहिँ कन्ट्रोलिङको म्यानेजमेन्टमा अब धेरै कुराहरू आउँछ है कन्ट्रोलिङको कुरा पनि आउँछ। तर पनि यसले केलाई हेल्प गर्छ भनेको फेलर डिटेक्सन होला होइन प्रोटोकलमा कुनै प्रब्लम आउला होइन त्यसलाई चाहिँ ह्यान्डल चाहिँ कसले गर्छ भने म्यानेजमेन्ट प्लेनले गर्छ। युजर प्लेनको काम चाहिँ के हो त जस्ट डेटा के हो त ट्रान्सफर गर्ने काम चाहिँ केले गर्छ भने यो युजर प्लेनले। ठिक छ। तर यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने एउटा लेयर म्यानेजमेन्टमा चाहिँ हामीले एउटा लेयर म्यानेजमेन्ट पनि हुने भयो अर्को के हो त प्लेन म्यानेजमेन्टको काम पनि कसले गर्छ भने यो म्यानेजमेन्ट प्लेनले है। यो भयो एटिएमको कुरा। अब एटिएमको एडभान्टेज हेर यसमा डिफ्रेन्ट एक्जिस्टिङ नेटवर्कलाई चाहिँ इन्टरफेस प्रोभाइड गर्न सक्छ। यहाँ धेरै कुराहरू छ जस्तै पिएसटिएन होला एसडिएन होला डिफ्रेन्ट सर्भिस होला। अर्को डिफ्रेन्ट टाइप्स अफ नेटवर्कलाई इन्टिग्रेट गर्न सक्छ जस्तै ल्यान होला म्यान होला वान होला। नेटवर्क रिसोर्सलाई युटिलाइज गर्न सक्छ। यसमा चाहिँ अर्को के हो त नोइज ड्युरेसन कम हुने भयो यसले लार्ज ब्यान्डविड्थ प्रोभाइड गर्न सक्छ। हामीले सेल भन्छ के हो त ब्यान्डविड्थ म्याक्सिमम युटिलाइज गर्न सकिन्छ कि सेल भन्छ। डिसएडभान्टेज भनेको के हो त अब स्विचिङको कस्ट महँगो पर्छ भनेर चाहिँ यसमा ओभरहेड सेलको होइन ओभरहेड जेनेरेट बाइ सेलहरू इज मोर हेर अब सब सेलको कन्सेप्टमा जाने भयो होइन त्यसको ओभरहेड बढ्यो भने भयो। अरू के हो त क्वालिटी अफ सर्भिस चाहिँ के हो त एकदम कम्प्लेक्स हुन्छ भनेर चाहिँ हेर त्यो भनेको के हो त डिफ्रेन्ट सर्भिसलाई इन्टिग्रेट गरेर डिफ्रेन्ट टेक्नोलोजीलाई इन्टिग्रेट गरेर के हो त त्यसको क्वालिटी मेन्टेनेन्स नहुन सक्छ। अर्को के भइरहेको छ भने हामीले एटिएममा हामीले मल्टिप्लेक्सिङको कुरा हेरेको छौँ डिफ्रेन्ट स्पिडको डेटालाई कम्बाइन गरेर पठाउनु पर्छ हेर त्यहाँ पनि प्रब्लम आउन सक्छ है। मेरो स्पिड एकदम हाई होला अर्को स्पिड एकदम कम होला त्यो सबलाई इन्टिग्रेट गरेर मैले लान्छु त त्यहाँ मल्टिप्लेक्सिङ भन्छ त हो। त्यसले गर्दा नि के हो त क्वालिटी मेन्टेन गर्न चाहिँ गाह्रो हुनसक्छ। त्यो चाहिँ के हो त यसको डिसएडभान्टेजेस। डिफ्रेन्स फ्रेमले तिमीले आफै हेर्ने ल एटिएमको केही मलाई छिटो भने जस्तो लाग्यो के छ कस्तो के बुझ्यो यो अलिक डिटेलमा बनाएर चाहिँ मैले तिमीलाई इक्जाममा पनि सोधिरहेको हुन्छ। त्यही भएर अब एटिएम भनेको के हो थाहा पाउनु पर्यो। अनि अर्को भनेको के हो त एटिएमको 3टा लेयरको कुरा थाहा हुनु पर्यो त्यसको थोरै कुरा लेख्ने। अनि अर्को भनेको त्यसको 3टा प्लेनको कुरा लेख्नु पर्यो। के छ कोही बोलेन त बुझेछ सर। ल ठिक छ। अब यहाँ डिफ्रेन्ट कुराहरू छ है। अब यहाँ अलिकति स्ट्यान्डर्डको कुरा छ त्यही भएर हामीले चाहिँ स्ट्यान्डर्डमा चाहिँ वायरलेस ल्यानको कुरा राखेको छ। सिलेबसमा ठ्याक्कै क्लियरली त्यो लेखेको छैन तै पनि यहाँ अलिअलि इलेबोरेट गर्न खोजेको छु मैले है यसलाई। अब त्यो पनि थाहा पाउनु पर्यो। अब वायरलेस ल्यान भनेको के हो अब त्यो थाहा छ हामीलाई सबैलाई। अब के होला त वायरलेस ल्यान भन्छ के हो बुझ्नु पर्यो हामीले। यो चाहिँ के हो त वायरलेस कम्प्युटर नेटवर्क भयो। अब
that links to or more device using wireless communication to form a local network within a limited area such as home, school, computer, होइन, ल्याब, क्याम्पसेस होला, अफिस बिल्डिङ होला, यो चाहिँ के हो त वायरलेस ल्यान। जस्तै मैले अब वायरलेस कम्प्युटर नेटवर्क युज गरेँ त्यसले चाहिँ केलाई कनेक्ट गर्नु भने चाहिँ त्यहाँ चाहिँ हामीले अब वायरलेस कम्युनिकेसन फर्ममा हामीले कनेक्ट गऱ्यो भने चाहिँ के हो त वायरलेस ल्यान हो। तर वायरलेस ल्यानको कुरा बुझ्दा हामीले के बुझ्नु त्यो स्पेक्ट्रमको कुरा हेर्छौँ हामी फेरि। अब स्पेक्ट्रममा मैले पहिले पनि भने जस्तै हामीले वायरलेस कनेक्ट गर्दा अहिले हामीले 2.4 गिगाहर्ज र 5.1 गिगाहर्जमा चाहिँ वायरलेस चाहिँ डिस्ट्रिब्युट गरिरहेछ है। तिमीले जहाँबाट कनेक्ट गरिरहेछौ नि, तिम्रो जस्तै घरमा वाइफाई राउटर होला, राउटरबाट कनेक्ट गरिरहेछ भनेपछि त्यो के हो त वायरलेस ल्यान हो नि। त्यहाँ डिफ्रेन्ट डिभाइस कनेक्ट भएको छ, तिम्रो मोबाइल कनेक्ट भयो होला, तिम्रो ल्यापटप कनेक्ट भयो होला, त्यो अरू डिभाइस कनेक्ट भइरह होला, त्यो पनि के हो त वायरलेस ल्यान भयो त्यो। तर त्यहाँ चाहिँ के भएको छ भने वायरलेस डिभाइस मात्रै युज भएको छैन, त्यहाँ स्पेक्ट्रमको कुरा नि छ है। त्यहाँ फ्रिक्वेन्सी युज भएको छ। त्यो फ्रिक्वेन्सी भनेको के हो त जस्तै नेपालमा युज भनेर चाहिँ के हो त जस्तै 2.4 र 5.1 गिगाहर्ज चाहिँ के हो त यो बिना लाइसेन्सको ब्यान्ड हो हेर। तर आइएसपीले सबै त्यसमै कन्फिगर गरे हुन्छ। त्योबाट दिने सर्भिस सबै के हो त वायरलेस ल्यान हो। अब वायरलेस ल्यानको लागि हेर त IEEE 802.11 ग्रुपको स्ट्यान्डर्ड चाहिँ स्पेसिफाई गरेको छ। ध्यान दिने है, 802.11 स्ट्यान्डर्ड है, त्यसमा पनि फरक छ। तिमीले वायरलेस राउटरको पछाडि हेर त्यो 802.11 ABG के लेखिरहेको हुन्छ, कतिको याद गरेको छ नभए हेर्ने है। भनेको वायरलेस ल्यानको लागि चाहिँ 802.11 ग्रुपको स्ट्यान्डर्ड चाहिँ स्पेसिफाई गरेको छ। त्यस्तै 802.11ले चाहिँ के युज गर्छ त युज इथरनेट प्रोटोकल एन्ड CSMA-CA है। CSMA-CA भने हामीले पहिले पढाएको थियौँ। त्यो भने के हो त क्यारियर सेन्स मल्टिपल एक्सेस विथ कोलिजन एभिडेन्स फर पाथ सेयरिङ एन्ड इन्क्रिप्सन मेथड युज गरेको छ। तिमीले देख ल WEPA भनेर है, देखिन्छ है त है। तिमीले वायरलेस कनेक्ट गर्छ त्यो देखिहाल्छ। त्यसमा चाहिँ इन्क्रिप्सन मेथड भनेर के रहेछ हेर त वायर्ड इक्विभ्यालेन्ट प्राइभेसी अल्गोरिदम। त्यसलाई हामीले तिमीले सर्टकटमा देख्छ WEPA भनेर लेखिरहेको हुन्छ। यो भयो वायरलेस ल्यानको इन्ट्रोडक्सन है त। एउटा स्ट्यान्डर्डको कुरा गरेर चाहिँ हामीले त्यसमा कुन कुन प्रोटोकल युज गर्छ, अर्को भनेर के हो त यसले कुन चाहिँ इन्क्रिप्सन मेथड युज गर्छ त्यो याद गर्नु पर्यो। वायरलेसको कुरा सिम्पल वाइफाई कसरी हामीले कनेक्ट गर्छौँ फिगर के है। एउटा भयो वायरलेस ल्यानको कुरा है। अब यहाँ एउटा टर्मिनोलोजी फेरि ल्याएर राखेको छ कि अब यहाँ पछाडि ब्लुटुथ भनेर चाहिँ फेरि स्प्रेड स्पेक्ट्रम भनेर राख्थ्यो। फेरि यो किन राखेको थाहा भएन कि स्पेक्ट्रमको सबै राखिदिएको भन्थ्यो, फेरि स्प्रेड स्पेक्ट्रम भनेर राखेको छ। त्यो पनि अब जे छ त्यही पढ्नु परिहाल्यो हामीले। अब स्प्रेड स्पेक्ट्रम भनेको के रहेछ त इट इज टेक्निक फर युज फर ट्रान्समिटिङ रेडियो अर टेलिकम्युनिकेसन सिग्नल। स्पेक्ट्रम भन्छ त हामीले त्यही बुझ्छौँ नर्मली, जस्तै कि रेडियो सिग्नल जान्छ कि त्यसमा कि टेलिकम्युनिकेसन सिग्नल गइरहेको छ है। जस्तै हामीले FM सुनिरहेको छौँ, त्यसमा के हुन्छ सर्टेन फ्रिक्वेन्सीमा त्यो सिग्नल आइरहेको हुन्छ होइन। जस्तै मैले मोबाइल नेटवर्क युज गरिरहेको छु, मोबाइल युज गरिरहेको छु, त्यहाँ त्यो भनेको के हो त टेलिकम्युनिकेसन सिग्नल भयो। भनेले स्पेक्ट्रम भनेको त्यही हो खास। त्यही भएर हामीले स्पेक्ट्रम भन्नाले के बुझ्नु पऱ्यो भने इट इज अ टेक्निक युज फर ट्रान्समिटिङ रेडियो अर के हो त टेलिकम्युनिकेसन सिग्नल। अब यसमा भएछ हामीले ट्रान्समिट गर्दा चाहिँ हामीले के युज गर्छ भने यसमा एभाइलेबल फ्रिक्वेन्सी छ नि, स्पेक्ट्रम चाहिँ फ्रिक्वेन्सी स्पेक्ट्रम चाहिँ ट्रान्समिसनको लागि युज गरेका हुन्छौँ। अब स्प्रेड स्पेक्ट्रम चाहिँ खास ओरिजिनली के को लागि डिजाइन गरेको थियो भने त मिलिट्री युजको लागि युज गरेको छ। तर अहिले चाहिँ हामीले केमा युज गर्न थालेको छ भने कमर्सियल युजको लागि युज गर्न थालेको छ। नर्मली हामीले केमा युज गर्छौँ भने टेलिकम्युनिकेसन सिग्नल ट्रान्समिट गर्न चाहिँ हामीले के युज गरेको छ भने नर्मली स्प्रेड स्पेक्ट्रम है। त्यही भएर दिस इज अ टेक्निक इन विच टेलिकम्युनिकेसन सिग्नल इज ट्रान्समिटेड अन ब्यान्डविड्थ कन्सिडरेबली लार्जर देन द फ्रिक्वेन्सी कन्टेन्ट अफ द ओरिजिनल इन्फर्मेसन। ब्यान्डविड्थमा चाहिँ इन्ट्रेस्टिङ छ है। जस्तै ब्यान्डविड्थ भन्ने कुरा कति छ भने जस्तै टेलिकमले हेर त जस्तै 5 गिगाहर्ज फ्रिक्वेन्सी हुन्छ जस उसको, तर त्यसमा युजर कति होला थाहा छ है। जस्तै टेलिकमको लगभग 1 करोड होला सब इक्जाम्पल
है त 5 मेगाहर्जमा 1 करोड युजरले कति डेटा अहिले त सबै डेटा चलाउँछ नि भोइस मात्रै होइन हामीले लो ब्यान्डविथमा नै के हो त लार्ज कन्टेन्ट चाहिँ हामीले पठाउन सक्छौँ कि फ्रिक्वेन्सी भनेर त्यही नै हो है त्यसको च्यानलमा हेर त हामीले कति डेटा सेन्ड होला कतिजना युजरले सिमुल्टेनियसली कम्युनिकेसन गरेर हाल्यो त्यो चाहिँ के को फिचर हो भने यो स्पेक्ट्रमको अब स्पेक्ट्रममा हामीले फ्रिक्वेन्सी हपिङ भन्ने एउटा टेक्निक युज गर्छ अरे त्यो मोडुलेसन टेक्निक हो अब अब स्पेक्ट्रम भने त्यो भएर हामीले भनिरहेको छ यसमा डाइरेक्ट सिक्वेन्स फ्रिक्वेन्सी फ्रिक्वेन्सी हपिङ भने म पछि भन्नुलाई के रहेछ भनेर अहिले यहाँ पछाडि आउँछ which can be used for multiple access or multiple function डिफ्रेन्ट टेक्निक युज गर्छ अरे जस्तै डाइरेक्ट सिक्वेन्स होला फ्रिक्वेन्सी हपिङ होला अथवा त्यसलाई कम्बाइन गरेर युज गरे हुन्छ त्यो चाहिँ के हो त मल्टिपल एक्सेस र मल्टिपल फङ्सनको लागि युज गरे हुन्छ अर्को भने चाहिँ इन्टरफेरेन्सलाई यसले चाहिँ के हुन्छ डिग्री गरे हुन्छ यसले प्राइभेसी एचिभ गरे हुन्छ मेन्टेन गरे हुन्छ है यो चाहिँ के हो त के को फिचर भने चाहिँ यो चाहिँ स्पेक्ट्रमको अब फ्रिक्वेन्सी हपिङ भने के रहेछ यहाँ तल लेखिरहेको छ हेर त frequency hopping spectrum is a method of transmitting radio signals by rapidly switching a carrier among many frequency channels using pseudo-random sequence known to both transmitter and receiver. यसमा ध्यान दिने अब फ्रिक्वेन्सी हपिङ भने के हो त स्पेक्ट्रम टेक्निक भयो यसले चाहिँ के हो त भने transmitting radio signal by rapidly switching a carrier among many frequency channel different frequency channelबाट डेटा पास भइरहेको छ नि त त्यसलाई स्विचिङ चाहिँ केले गर्ने भने फ्रिक्वेन्सी हपिङले गर्ने भएर स्युडो र्यान्डम सिक्वेन्स भने यहाँ पछाडि आउँछ है यो स्युडो र्यान्डम सिक्वेन्स भनेको स्युडो र्यान्डम सिक्वेन्समा चाहिँ यसले ट्रान्समिटर र रिसिभरको काम पनि गरे हुन्छ हेर हैन त्यो युज गरेर चाहिँ के गर्छ भने स्विचिङ गर्छ हेर अब फ्रिक्वेन्सी च्यानल भन्ने साथ कस्तो बुझ्नु भयो भने जस्तै फ्रिक्वेन्सी भन्छ जस्तै टेलिकमले हेर 1800 मेगाहर्ज पनि फ्रिक्वेन्सी युज गरेछ 900 मेगाहर्ज पनि उसले फ्रिक्वेन्सी युज गरेछ जस्तै 800 मेगाहर्ज पनि उसले फ्रिक्वेन्सी युज गरिरहेछ 2300 मेगाहर्ज पनि फ्रिक्वेन्सी युज गरिरहेछ तर युजर त फरक हुन्छ नि त मैले 4G युज गरिरहेको छु मेरो मोबाइलमा तिम्रोमा 3G छ अर्कोमा 2G छ तर मैले कम्युनिकेट गर्न सकिरहेको हुन्छ नि त तर टेक्नोलोजी त फरक छ नि त तर त्यसले के गर्छ स्विचिङ गरिदिन्छ कि है त्यसलाई हामीले के भन्छ भने त्यो टेक्निकले हामीले के भन्छ भने फ्रिक्वेन्सी हपिङ भन्छ कि है यहाँ पछाडि एउटा फिगर होला सायद यहाँ अब यो चाहिँ के हो त यसको डिजिटल स्पेक्ट्रम डिजिटल कम्युनिकेसनमा चाहिँ कस्तो हुन्छ यसको मोडल भनेर लेखाएको छ हेर जस्तै तिमीले इनपुट दियो हेर टप सुरुमा हेऱ्यो भने जस्तै तिमीले इनपुट डेटा च्यानल इन्कोडर मोडुलेटर फेरि च्यानलमा गयो फेरि डिमोडुलेटर फेरि च्यानललाई डिकोड गर्यो अनि बल्ल आउटपुट सिग्नल आयो अब यता स्युडो नोइज जेनेरेटर भन्छ हामीले स्युडो कोड जेनेरेटर भन्छ हामीले त्यसले चाहिँ के हो त यहाँ कोड जेनेरेट गरे हुन्छ हेर त्यो कोड सिक्वेन्स भनेको के रहेछ हेर त सिक्वेन्स अफ वान्स एन्ड जिरोज विथ सर्टेन अटो कोरिलेसन प्रपर्टिज कल्ड स्युडो नोइज कोडिङ सिक्वेन्स भन्छ अब यसको मेन काम चाहिँ के हो त तिम्रो सिक्वेन्सलाई के भनेको तिम्रो अटो करेक्ट गरिन्छ के जस्तै इक्जाम्पल हेर तिम्रो इनपुट डेटा आयो हैन च्यानलमा के भयो इन्कोडिङ भयो त्यसमा कुनै आयो कुनै एरर हुन पनि सक्छ नि हैन मोडुलेट गर्दा त्यो नहोस् भनेर यसले के गर्छ स्युडो नोइज जेनेरेटरले के गर्छ नि यहाँ हैन नम्बर अफ 0 र 1 त हो नि आखिर डाटा ट्रान्समिसन हुन त त्यसको लागि चाहिँ अटो करेक्ट गरिदिनु भयो कि यसले यहाँबाट सप्लाई गरेर है यो तलबाट सप्लाई गरेर चाहिँ यसलाई चाहिँ अटो करेक्ट गरिदिनु भयो अनि बल्ल फेरि च्यानलमा जाने भयो है च्यानलमा गएपछि के हुनु भयो अब रिसिभर साइडमा पुग्ने भयो रिसिभर साइडमा पुगेपछि फेरि त्यसलाई डिमोडुलेट हुनु भयो यहाँ पनि चेक गर्नु भयो एक्ज्याक्ट हाम्रो इनपुट डेटा आयो कि आएन होइन एक्ज्याक्ट डेटा आएछ कि आएको छैन फेरि यहाँ पनि चेक गर्ने भयो अनि फेरि त्यसलाई डिकोड गरेर बल्ल आउटपुट आउनु भयो यो चाहिँ के हो त स्पेक्ट्रमको मोडल भयो अब यो डेटा कम्युनिकेसन पार्ट हो अब यहाँ अलि
कम्प्लेक्स हुनसक्छ। हामीले यति मात्रै बुझ्नु पर्यो, स्पेक्ट्रमको कन्सेप्ट अलिकति बुझ्नु पर्यो, यसको 1-2वटा टर्मिनोलोजी याद गर्नु पर्यो है। यो भयो। अब यसको एडभान्टेज अलिकति हेर्दाखेरि तिमीले जस्तै क्रस टक इलिमिनेसन भएको छ। अब क्रस टक इलिमिनेसन जस्तै मोबाइल फोनमा हेर्दा कति त्यत्रो मैले भने त्यति स्मल ब्यान्डविथमा पनि अथवा स्मल च्यानलमा पनि त्यत्रो युजरले एट द सेम टाइममा सिमुलेसली कम्युनिकेसन गरेर आउँछ नि, तर हामीले नोइजहरू सुन्दैनौँ हेर, एकदम कम है। त्यो एउटा एडभान्टेज भयो। अब बेटर आउटपुट विथ डेटा इन्टिग्रिटी। अब डिफ्रेन्ट फिचरलाई डिफ्रेन्ट सर्भिसलाई डिफ्रेन्ट च्यानललाई चाहिँ इन्टिग्रेट गरेर आउँछ। अर्को रिड्युस इफेक्ट अफ पाथ फेडिङ, बेटर सेक्युरिटी, रिड्युस नोइज होइन। अदर सिस्टममा कोएक्जिस्टेन्स हुने भयो, लङ्गर अपरेटिभ डिस्टेन्सेस भयो। अब फ्रिक्वेन्सी भन्छ तिमीले कति डिस्टेन्ससम्म कभर गर्छौ थाहा छैन हेर, जति पनि हुनसक्छ। जस्तै मोबाइल टावरबाट हेर झन् 20 किलोमिटर रेडियससम्म धानिदिन सक्छ एउटा बिटिएस टावरले। त्यो चाहिँ सिडिएमएको टावरले झन् 35 किलोमिटर रेडियससम्म त्यो होइन त्यो कभर गर्न सक्छ। भने कभरेज पनि धेरै हुने भयो क्या। अब हाउ टु डिटेक्ट। अब मोबाइल डिभाइस बाहेक अब त्यो फ्रिक्वेन्सी म्यानेज भएन भने डिटेक्ट गर्न गाह्रो हुन्छ। अब मोडुलेट डिमोडुलेट गर्न त्यति सजिलो छैन, त्यो भएर सेक्युरिटीको एडभान्टेज भयो। सिग्नल जाम गर्न गाह्रो छ यसमा। अब एप्लिकेसन भनेको हामीले मोबाइल कम्युनिकेसन डिस्टेन्स होइन, डिस्टेन्स मेजरमेन्ट होइन, सेलेक्टिभ कलिङ अथवा सिडिएमए कम्युनिकेसनमा चाहिँ यसको युज गर्न सक्छौँ। यसको एप्लिकेसनहरू भयो चाहिँ नर्मली सिडिएमए फोन मोबाइल कम्युनिकेसन। सिडिएमए र मोबाइलमा चाहिँ अलिकति फरक छ है। हामीले मोबाइल भन्छ हामीले जिएसएम टेक्नोलोजीलाई भनिरहेको छौँ। अब सिडिएम भनेको फेरि अर्को टेक्नोलोजी हो। सिडिएमए भनेको जस्तै अमेरिकन स्ट्यान्डर्ड हो, जिएसएम भनेको फेरि युरोपियन स्ट्यान्डर्ड हो। युरोपले जिएसएमको कन्सेप्ट ल्याए, सिडिएमए कसले ल्यायो भने अमेरिकनले। त्यहाँ फ्रिक्वेन्सी तिनीहरूको डिभाइस सब फरक छ हेर है, मोडुलेसन टेक्निकदेखि सबै फरक छ। यो भयो। अब स्प्रेड स्पेक्ट्रमको अब यो बेसिक कुराहरू है। अब यहाँ ल्याएर त्यति किन राखेँ थाहा भएन सिलेबसमा है। यो टर्मिनोलोजी ट्याक्क ल्याएर राखेको छ। केही चाहिँ यसमा भन्नुपर्ने। ल अरू पनि हेरौँ अनि त्यसपछि एकैचोटि जाउँला है त। अब ब्लुटुथको कुरा भन्नु परेन होला सायद। ब्लुटुथ कसले भनिन्छ ल भन त एकजनाले, के हो ब्लुटुथ भनेको? तिमीले सबै युज गरिरहेछ, के हो ब्लुटुथ भनेको? यसको फिचर्स के होला? कोही बोल्दैन त के हो? अब ब्लुटुथ पनि वायरलेस टेक्नोलोजी भयो यसमा होइन। हामीले डेटा एक्सचेन्ज गर्न चाहिँ हामीले के गर्छौँ भने सर्ट डिस्टेन्समा है। यसमा हेर्दा यसमा दुईवटा पार्ट छ यसमा। एउटा भनेर चाहिँ हामीले फ्रिक्वेन्सी ब्यान्डको कुरा गरेका छौँ है। फ्रिक्वेन्सी ब्यान्ड भनेर चाहिँ के हो त आइएसएम ब्यान्ड भन्छ क्या। आइएसएम ब्यान्डको फुल फर्म कसैले भन्न सक्छ? तिम्रो घरको छ नि सबै फ्रिक्वेन्सी चाहिँ आइएसएम ब्यान्डको फ्रिक्वेन्सी हो। के होला आइएसएम भनेको? आइएसएम भनेको के हो त इन्डस्ट्रियल साइन्टिफिक मेडिकल हो है। त्यो भनेको इन्डस्ट्रियल साइन्टिफिक मेडिकल रेडियो ब्यान्ड। त्यसको फ्रिक्वेन्सी हेर्दै कति छ 2.4 गिगाहर्जदेखि 2.485 गिगाहर्जसम्म। नर्मली हामीले के हो त पर्सनल एरिया नेटवर्कमा चाहिँ युज गर्छौँ। अब यसमा फ्रिक्वेन्सी वेभलेन्थ हेर त युएचएफ भनेको छ हेर रेडियो। जस्तै युएचएफ भन्छ, भिएचएफ भन्छ। यो फ्रिक्वेन्सी ब्यान्ड फरक फरक छ है। के होला युएचएफ को फुल फर्म के होला?
युएचएफ भनेको के होला? अब यहाँ डिफ्रेन्ट फ्रिक्वेन्सी ब्यान्डहरू हुन्छ कि फ्रिक्वेन्सी ब्यान्डहरू जस्तै डिफ्रेन्ट मेगाहरुमा काम गर्छ यसलाई चाहिँ जस्तै यसलाई युएचएफलाई हामीले के भन्छौँ भने अल्ट्रा हाई फ्रिक्वेन्सी भन्छौँ जस्तै भिएचएफ भन्छ एलएफ भन्छ यो फरक फरक छ है फ्रिक्वेन्सीको त्यो कुराहरू यसमा चाहिँ कुन उसमा सर्ट वेभ लेन्थ भनेको युएचएफ भनेको छ त्यसलाई चाहिँ हामीले अल्ट्रा हाई फ्रिक्वेन्सी भन्छौँ त्यसमा चाहिँ यसले काम गर्छ नर्मली सर्ट डिस्टेन्समा डेटा ट्रान्सफर गर्न चाहिँ हामीले वायरलेस ट्रान्सफर गर्ने टेक्निक भनेको चाहिँ के हो त ब्लुटुथ हो अरे अब यो चाहिँ के हो त आइएसएम ब्यान्डमा काम गर्छ आइएसएम ब्यान्ड भनेको के हो त इन्डस्ट्रियल साइन्टिफिक मेडिकल रेडियो ब्यान्ड हो त्यो भनेको यो चाहिँ 2.4 गिगाहर्जदेखि 2.48 5 गिगाहर्जमा रन हुन्छ अब यसमा अब हामीले कहाँ युज गरेका छौँ त पर्सनल कम्प्युटरमा होला डिभाइसेसमा होला MP3 प्लेयर होला मोबाइल डिभाइसेसमा होला जहाँ चाहिँ हामीले फ्रिक्वेन्सी अहिले के ब्लुटुथ युज गरिरहेको छौँ है अब यसको फिचर चाहिँ यो त अब लेस कम्प्लिकेसन भयो लेस पावर कन्जम्सन होला होइन चिपर रेट होला रोबर्टनेस होला अब हामीले सर्ट डिस्टेन्समा डेटा ट्रान्सफर गर्नु पऱ्यो भने हामीले ब्लुटुथ अन गरेर डेटा ट्रान्सफर गर्ने तिमीले अरू थ्रु गर्दा त्यो कस्टली पनि हुने भयो नि त जस्तै तिम्रो मोबाइल छ अर्को मोबाइलमा डेटा ट्रान्सफर गर्नु पऱ्यो हामीले ब्लुटुथ थ्रु ट्रान्सफर गर्यो न त्यसको लागि तिमीले पे गर्नु पऱ्यो न केही गर्नु पऱ्यो होइन चिपर रेटमा डेटा ट्रान्सफर गर्नु चाहिँ हामीले के युज गर्छ भने ब्लुटुथ अब ब्लुटुथको तिमीहरूलाई धेरै थाहा छ भन्दा नि अब यो चाहिँ न जस्ट मैले टेक्नोलोजीको कुरा गरेर चाहिँ यहाँ अलिअलि अब यहाँ यस्तो यस्तो टर्मलेज रहेछ कि अब कहाँदेखि कहाँ फेरि अब एसडिएलसी रे फेरि अब सिलेबस छ तिमीहरूसँग हेर छ छैन सर सिलेबसै छैन छैन मसित चाहिँ ल अरूसँग पनि छैन सिलेबस छैन सर मसँग छैन सिलेबस भनेको मेरो त्यो के पो त्यो स्लाइड हेरेँ त अगाडिको मैले राखेको जस्तो लाग्छ सबै नत्र म तिमीहरूको त्यो उसमा राखिदिउँला है त अब अर्को एसडिएलसी हेर एसडिएलसी भनेको हामीले के बुझ्नु पर्यो भने यो हाई लेभल डेटा लिङ्क कन्ट्रोल भनेको छ यसलाई इट इज वान प्रोटोकल हाई लेभल डेटा लिङ्क कन्ट्रोल है फुल फर्म याद गर्ने इट इज वान प्रोटोकल अब यसको मेन काम के को लागि युज गरेको छ त इट इन्टेन्डेड टु पर्फर्म द इन्क्याप्सुलेसन अफ द डेटा इन द डेटा लिङ्क लेयर डेटा लिङ्क लेयरमा इन्क्याप्सुलेसनको लागि चाहिँ केले हेल्प गर्दो रहेछ भने यो एसडिएलसीले that the encapsulation of the data means to change the format of the data अब इन्क्याप्सुलेसन भन्दा हामीले बुझेको छौँ त्यो डेटाको फर्मेटलाई चेन्ज गर्ने हो त्यो के लागि गर्छ भने हामीले नर्मल सेक्युरिटीको लागि अब एसडिएलसीले चाहिँ बिट ओरिएन्टेड कन्सेप्टलाई फलो गर्छ भनेको छ अब डेटा ट्रान्सपेरेन्सीको लागि चाहिँ हामीले युज गरेका छौँ जस्तै बिट ओरिएन्टेड एप्रोच भन्छ हामीले के को लागि युज गर्छ भने द सिंगल बिट युज टु प्रेजेन्ट द कन्ट्रोल इन्फर्मेसन हेर जस्तै द फ्रेम स्ट्रक्चर अफ द एसडिएलसी एड्रेस कन्ट्रोल डेटा चेकसम एन्ड फ्ल्याग अब एसडिएलसीको पछि हेरौँ अनि थाहा होला है अलि एकछिन पछि है त यसको फिगर हेरौँ अनि अब एसडिएलसी भनेको के हो त यो इन्क्याप्सुलेसन टेक्निक प्रोटोकल हो त यसमा फेरि केमा युज मात्रै हुन्छ भने सिस्को डिभाइसमा अब यसको काम छैन कि त्यो यो सिलेबसमा नराख्दा हुन्थ्यो खासै कुराहरू
हामीले एउटाको डिभाइसको फिचर्स मात्रै पढ्ने होइन नि त खास त ओभरअल सबैको जे पनि जेनेरिक हुनुपर्छ कि यो चाहिँ के हो त भेन्डर स्पेसिफिक भएर सिस्कोमा अपरेट हुने प्रोटोकल चाहिँ एसडिएलसी भनेको छ अझै के हो त सिस्को प्रोभाइडरी प्रोटोकल भयो तर यो चाहिँ के हो त बोथ इनमा के हुनु पऱ्यो भने काम गर्नलाई एसडिएलसी प्रोटोकल हुनु पऱ्यो त्यहाँ सिस्को डिभाइस बोथ साइडमा सिस्को डिभाइस भयो भने मात्रै यो प्रोटोकलले काम गर्ने भयो अरू प्रोटोकल भयो भने डिफ्रेन्ट इन भएर यसले काम गर्दैन है यो भयो एसडिएलसी अब एसडिएलसीको हेर्दा यसको स्ट्रक्चर हामीले बिट ओरिएन्टेड प्रोटोकल फर्मेट फर बिट ओरिएन्टेड प्रोटोकल भएको छ यसको काम चाहिँ हेर है त कस्तो हुन्छ तिमीले हेर डिफ्रेन्ट फिल्ड देखिरहेको छ है यसमा हेर फ्ल्याग भनेको छ एड्रेस भनेको छ होइन यसको 8 बिट छ कन्ट्रोल बिट 8 बिट छ अनि बिच डेटा छ त्यसको डेटाको साइज चाहिँ जति पनि हुन सक्ने भयो ग्रेटर देन 0 अर्को चेकसम भनेको छ अर्को फ्ल्याग भनेको छ फ्ल्याग चाहिँ हामीले फ्ल्यागको काम चाहिँ पहिले पनि पढाएको छ फ्ल्याग भनेको इन्डिकेसन मात्रै हो स्टार्टिङ र इन्डिङको लागि चाहिँ केले काम गर्छ भने फ्ल्यागले काम गर्ने भयो एड्रेसले चाहिँ केलाई हेल्प गर्ने भने एड्रेस फिल्डको काम भनेको चाहिँ के हो त टर्मिनल फिल्डलाई डिस्क्राइब गर्ने भयो एड्रेस भनेको त्यही हो कन्ट्रोल फिल्डको काम चाहिँ के हो त सिक्वेन्स नम्बर र एक्नोलेजमेन्टको लागि चाहिँ के हेल्प गर्दो रहेछ भने यो कन्ट्रोल फिल्डले काम गर्दो रहेछ डेटा फिल्ड भनेको चाहिँ एक्चुअल कति डेटा होल्ड गरिरहेको छ त्यसलाई चाहिँ केले हेल्प काम गर्छ भने यो डेटा फिल्डले चेकसम फिल्डको काम चाहिँ के हो त यसले सिआरसीको लागि चाहिँ अथवा हामीलाई चाहिँ केले काम गर्छ भने चेकसम फिल्डले है इन दिस फिल्ड द बिट्स आर रिजर्भ फर द पर्फर्मिङ द साइक्लिक रिडन्डेन्सी कोड है भनेको इरर चेकिङ होला त्यसको लागि चाहिँ केले हेल्प गर्छ भने सिआर होइन चेकसमले काम गर्नुभयो भनेको यसको मेन काम भनेको एसडिएलसीको मेन काम भनेको के हो त इन्क्याप्सुलेसनलाई हेल्प गर्नुभयो होइन डेटा सेक्युरिटी यो चाहिँ डेटा लिङ्क लेयरमा चाहिँ काम गर्छ त्यो भएर यो चाहिँ के हो त के को प्रोटोकल हो भने यो के को प्रोभाइडरी प्रोटोकल हो भने यो सिस्कोको है प्रोभाइडरी भन्सार के हो त बोथ इनमा चाहिँ के हुनु पर्यो तिम्रो सिस्कोकै प्रडक्ट भयो भने काम गर्छ नत्र अरू डिभाइस भयो भने यसले काम गर्दैन है यो अलिकति ध्यान दिने यो त्यति धेरै याद गर्नु पर्दैन कमान्ड समान्ड आफै हेर्ने यो काम छैन अब अर्को पोइन्ट टु पोइन्ट प्रोटोकल हेर है अब हामीले एसडिएलसी भनेर पढ्यौँ त्यो चाहिँ के हो त पोइन्ट टु पोइन्ट प्रोटोकल हो अब त्यो के अरे एसडिएलसी 1 प्रोटोकल हो त्यो काम भयो त्यसको हेर त्यो चाहिँ के हो त प्रोभाइडरी भाले त्यो चाहिँ भेन्डर स्पेसिफिक प्रोटोकल भयो है त्यो भने के प्रोभाइडरी प्रोटोकल भयो भने सिस्कोको तर त्यसको त्यति युज भएन के त्यसको युज हुनु हुँदैन भन्न खोजेको अब सबै डिभाइस चाहिँ सिस्कोकै हो भन्ने त भएन अब उसकै डोमिनेट गराएको छ भने त्यो प्रोटोकलले काम गर्ने भयो सबै नेटवर्किङ डिभाइसेसहरू तर के कन्सेप्ट आयो भने पोइन्ट टु पोइन्ट प्रोटोकल हेर यो चाहिँ के हो त एसडिएलसी प्रोटोकल हो अब के हो त यो चाहिँ एसडिएलसी भन्दा धेरै यसमा धेरै इन्हान्समेन्ट छ है यो पोइन्ट टु पोइन्ट प्रोटोकलमा त्यो एसडिएलसी पछाडि आएको प्रोटोकल हो फेरि अब पोइन्ट टु पोइन्ट प्रोटोकल चाहिँ के हो त यो प्रोभाइडरी प्रोटोकल होइन होइन डिफ्रेन्ट डिभाइसमा चाहिँ के होइन डिफ्रेन्ट फर्मेटको डेटालाई चाहिँ डेटा ट्रान्सफर गर्न सक्छ अथवा डिफ्रेन्ट होइन डिफ्रेन्ट इनमा चाहिँ डिफ्रेन्ट म्यानुफ्याक्चरको डिभाइस छ नि जस्तै सिस्कोलाई एउटा इनमा अर्को डिभाइसमा चाहिँ होइन नोकिया होला त्यो बिचमा कम्युनिकेट गर्न सक्छ यसले अर्को भन्छ all of the links collaboratively treated as a single independent IP network which is having its own frame format hardware addressing method and data link layer यसले चाहिँ हेर्दा डिफ्रेन्ट इन्डिपेन्डेन्ट नेटवर्क पनि काम गर्नु भयो यसको आफ्नै फ्रेम फर्मेट छ हार्डवेयर एड्रेसिङ मेथड छ लिङ्क प्रोटोकल फर्मेट छ त्यही भएर जुनसुकै आइपी नेटवर्क हो जुनसुकै डिभाइस हो त्यसमा पनि काम गर्ने भयो त्यहाँ पोइन्ट टु पोइन्ट प्रोटोकल चाहिँ अहिले चाहिँ होइन धेरै युज हुन्छ है यो 1 प्रोटोकलको रूपमा त्यही भएर पोइन्ट टु पोइन्ट कनेक्सन इज अब्टेन विदाउट एसाइनिङ मल्टिपल आइपी एड्रेस टु अ टेन्जिबल वर्ड्स एन्ड इट जस्ट निड्स द आइपी नेटवर्क नम्बर तर अहिले हामीलाई सब केही पनि छैन हेर जस्तै हामीले कनेक्सन त पाइरहेको हुन्छौँ नि हेर न नम्बर अफ डिभाइसमा अब मैले राउटरबाट मैले डाइरेक्ट यो डिभाइसमा कनेक्ट गर्न सक्छु तर प्लेटफर्म त टोटली फरक हो नि होइन मल्टिपल आइपी पनि एसाइन गर्नु पर्दैन तिमीलाई नेटवर्क आइपी नम्बर भन्छ हामीले एएस नम्बर भन्छ थाहा छ एएस नम्बर भनेको सुनेको छ अटोनोमस नम्बर भन्छ क्या त्यो हामी पछि आइपीमा पढौँला है आइपी यो भनेर चाहिँ नेटवर्क लेयरमा पढ्छौँ हामी त्यो कुराहरू
है। यो चाहिँ त्यो चाहिँ के को फिचर भने चाहिँ यो पोइन्ट टु पोइन्ट प्रोटोकलको। अब यसको फिचर्समा चाहिँ हामीले स्टार्ट एन्ड इन्ड अफ फ्रेमलाई चाहिँ हामीले हेर्न सक्छौँ। यसमा चाहिँ एसिन्क्रोनस फर्ममा डेटा ट्रान्सफर गर्न सक्छ। अब इरर डिटेक्सनमा नि यसले हेल्प गर्न सक्छ। अब अर्को भने चाहिँ यसको अर्को फिचर भने लिङ्क कन्ट्रोल प्रोटोकल हो यो खास है। यो चाहिँ यो नि यो नेटवर्क लाइन्स टेस्टिङ टर्मिनेटिङ त्यसको जहाँ पनि युज गर्न सक्छौँ हामीले सिङ्क्रोनस र एसिङ्क्रोनस सर्किट दुईटैमा काम गर्ने भए यसमा नि हामीले इन्कोडिङ टेक्निक युज गरेका हुन्छौँ। अब यसले चाहिँ नेटवर्क कन्ट्रोल प्रोटोकललाई चाहिँ डिफ्रेन्ट लेयरलाई चाहिँ सपोर्ट गर्न सक्छ। नेटवर्क लेयरलाई डिफ्रेन्ट नेटवर्क लेयर कम्युनिकेट गर्नलाई चाहिँ हेल्प गर्न सक्छ यसले। अब यसको अलिकति हेरौँ पोइन्ट टु पोइन्टको प्रोटोकल हेर। यसमा पनि लगभग हामीले एसडिएलसीको फर्मेटमै छ। यो पनि यसमा फ्ल्याग र बोथ साइडमा तिमीले फ्ल्याग देख्छौ। त्यो पनि फ्ल्यागको काम सेम पहिलाको जस्तै भइहाल्यो होइन। इन्डिङ र स्टार्टिङको फ्रेमलाई चाहिँ केले इन्डिकेट गर्छ भने फ्ल्याग। यो पनि 1 बिटको छ। एड्रेसको काम के हो त टर्मिनललाई डिस्क्राइब गरे हुन्छ। कन्ट्रोलको काम भने के हो त त्यो सिक्वेन्स नम्बर र एक्नोलेजमेन्टको लागि काम गर्ने भयो। डेटा फिल्ड भनेर हामीले के बुझ्यौँ भने कहाँ आइरहेको छ। अब पिपिपीकोमा हेर त मेन यसमा दुईवटा फ्ल्याग छ। अर्को प्रोटोकल फिल्ड भनेको छ। प्रोटोकल फिल्डमा चाहिँ डिटरमाइन द टु टाइप्स अफ जस्तै पेलोड भनेको छ। पेलोडको मेन काम चाहिँ के हो त पेलोड भनेर के हो त हामीले के बुझ्छौँ भने त्यो चाहिँ डिफ्रेन्ट त्यो चाहिँ भेरिएबल हुन्छ कि त्यो डेटाको साइज चाहिँ फरक हुनसक्छ। त्यसलाई चाहिँ हामीले पेलोड भन्नु पर्ने डेटा फिल्ड भइरहेको छ है। यो पेलोड हो। अर्को चेकसमको काम हाम्रो त्यसको मेन काम चाहिँ के हो त त्यही हो सिआरसी कोडलाई चाहिँ रिजर्भ गरेर हुन्छ। चाहिँ हामीले इरर चेकको लागि चाहिँ हामीले केले काम गर्छ भने चेकसमको लागि है। यहाँ कन्ट्रोल फिल्ड भनेर चाहिँ यहाँ एउटा राख्नु पऱ्यो। त्यो पेलोड है यो खास। है यो चाहिँ के हो त हाम्रो पोइन्ट टु पोइन्ट प्रोटोकलको चाहिँ फ्रेम स्ट्रक्चर है। प्रोटोकलको काम चाहिँ के हो त पेलोड फिल्डमै हामीले प्रोटोकल र पेलोडलाई यहीँ डिस्क्राइब गरिरहेको छ। पेलोड भनेर चाहिँ एक्चुअल इन्फर्मेसन चाहिँ यहाँ होल्ड हुन्छ। तर यो चाहिँ के हुन्छ भेरिएबल लेन्थको हुन्छ। जति पनि हुनसक्छ साइज फरक हुन्छ कि। अब यो स्ट्रक्चरलाई याद गर्नु बाँकी उपाय छैन है हाम्रो। अब अलिकति जाउँ है। यो अलिकति स्ट्यान्डर्ड पढौँ हामीले। अब जस्ट मैले चाहिँ के भन्न खोजेको भने यसमा चाहिँ डिफ्रेन्ट स्ट्यान्डर्ड छ है। जस्तै इथरनेट भनेर हामीले के बुझ्नु पर्ने 802.3 भन्ने बुझ्नु पऱ्यो र। अब 802.3 भने के बुझ्नु पऱ्यो भने स्ट्यान्डर्ड अफ इथरनेट हेर। यसले चाहिँ कुनै स्ट्यान्डर्डलाई फलो गर्छ भने सिएसएमएसिडी। अनि हामीले पहिले पढेका छौँ नि सिएसएमएसिडी सिएसएमएसिए के भनेको छ हेर। अब यसले चाहिँ नेटवर्क मिडियममा चाहिँ डेटा कन्ट्रोल गर्न चाहिँ हामीले यो डेटा ट्रान्सफर युज गर्छौँ। अब यो भनेर चाहिँ के हो त यसको ओरिजिनल स्ट्यान्डर्ड हेरेर यसको म्याक्सिमम ब्यान्डविड्थ कतिसम्म डेटा ट्रान्सफर गर्न सक्छ हेरेर त्यसले पनि फरक पार्छ। जस्तै 802.3 भन्छ हामीले के गर्न सक्छ भने यसको म्याक्सिमम डेटा ट्रान्सफर रेट कति रहेछ चाहिँ 10 MBPS है। 802.3 मात्रै भन्यो भने के हो त त्यसको डेटा ट्रान्समिसन रेट कति रहेछ भने 10 MBPS। 802.3U भन्छ तिमीले कति बुझ्नु पर्यो भने त्यो चाहिँ 100 MBPS। त्यसलाई फास्ट इथरनेट भन्छ हामीले। जस्तै 802.3Z अथवा 802.3AB भन्छ हामीले के बुझ्यौँ भने चाहिँ त्यो गिगाबिट इथरनेट हो हेर है। त्यसले चाहिँ 100 MBPS सम्म डेटा ट्रान्सफर गर्न सक्ने क्यापेबिलिटी रहेछ। अब 802.3AE भनेर त्यसले 10 गिगाबिटसम्म डेटा ट्रान्सफर गर्न सक्छ है। तर इथरनेटको यो चाहिँ के हो त इथरनेटको के हो त स्ट्यान्डर्ड हो है। इथरनेटको स्ट्यान्डर्ड हो। यो चाहिँ नर्मली हामीले स्टार टोपोलोजीमा युज गरेका हुन्छौँ। यसले चाहिँ हामीले के बुझ्नु पर्यो भने चाहिँ
इथरनेट एजुर 2.3 भनेर चाहिँ इथरनेटको एउटा स्ट्यान्डर्ड रहेछ। त्यसमा चाहिँ नर्मली के युज हुन्छ भने कुन टेक्निक युज हुन्छ भने CSMA/CD हैन। अब यसमा चाहिँ डिफ्रेन्ट मिडियममा डेटा ट्रान्सफर गर्छ हेर हैन, डिफ्रेन्ट नेटवर्क मिडियममा डेटा ट्रान्सफर गर्न सक्छ। अर्को हामीले के बुझ्नु पर्यो भने ओरिजिनल स्ट्यान्डर्ड चाहिँ 802.3 हो। यसको म्याक्सिमम क्यापेसिटी कति रहेछ भने 10 Mbps। पछि 802.3U भनेर डिफाइन गरे, त्यसको चाहिँ कति रहेछ 100 Mbps। पछि के 1000 Mbps हुँदै अलिक के आछ भने 10 Gbps सम्म डेटा ट्रान्सफर गर्न सक्छ। त्यो भने 8023AE तिमीले राउटरको कुनै डिभाइसको पछाडि हेर्यो भने देख्छ है। यो कतिको याद गराछ तिमीले? यो नर्मली केमा अपरेट हुन्छ भने स्टार टोपोलोजीमा। यो भयो 802.3। यो सोच है भाइमा 802.3 कुनको स्ट्यान्डर्ड हो भन्ने सोच। इथरनेट भन्ने बुझ्नु पर्यो। अब टोकन रिङको स्ट्यान्डर्ड कुन रहेछ हेर त 802.5 याद गर्ने है। टोकन रिङको हामीले सबै कन्सेप्ट पढिसकेको छ, मैले त्यति मात्रै भन्न खोजेको खास हो। अब ओरिजिनल्ली हेर त टोकन रिङ चाहिँ 4 Mbps र 16 Mbps मा अपरेट हुन्थ्यो हेर। तर पछि चाहिँ 802.5T भनेर आयो, त्यसको चाहिँ क्यापेसिटी कति रहेछ हेर त 100 Mbps। पछि हेर 802.5B भनेर आयो, त्यसको क्यापेसिटी कति रहेछ भने 1 Gbps। त्यो चाहिँ फाइबर नेटवर्कमा है। यो पनि केमा रन हुन्छ अरे स्टार टोपोलोजी अथवा रिङ टोपोलोजीमा युज हुन सक्छ। ठीक छ। टोकन रिङको डिफ्रेन्ट केबल रिङ भन्छ हामीले ट्विस्टेड केबल होला, अनसिलेटेड ट्विस्टेड पेयर केबल होला, अथवा के हो त फाइबर जे पनि हुन सक्छ। टोकन रिङमा अपरेट हुने मिडियमहरु चाहिँ केबलहरु चाहिँ। टोकन बस भन्छ हामीले के बुझ्नु पर्यो भने 802.4 भन्ने स्ट्यान्डर्ड बुझ्नु पर्यो। मैले जस्ट स्ट्यान्डर्ड मात्रै पढाइराखेको है यसमा। यो चाहिँ केको लागि युज गर्छ हेर त ब्रोडब्यान्ड कम्प्युटर नेटवर्कको लागि युज गर्छ भनेर हामी है। यसमा चाहिँ के हुन्छ भने एउटा नम्बर अफ वर्क स्टेसनलाई एउटा ट्रङ्क एउटा केबल लाइनले कनेक्ट गरान्छ, त्यसलाई हामीले टोकन बस भनेर छौँ। बस भन्छ त्यही हो है। जसरी हामीले युज गरेर हुन्छ धेरै जस्तो नर्मली केमा युज गरेर छ भने चाहिँ ट्रान्समिसन जस्तै कोएक्सियल केबलहरु युज गरेर छ नि। जस्तै यो यसको मेन युज चाहिँ हामीले कहाँ देख्छौँ भने यो केबल टेलिभिजनतिर है। बस टोपोलोजीको युजेस हामीले ट्रङ्क लाइन भयो, यसमा चाहिँ हामीले स्टार टोपोलोजी र बस टोपोलोजी दुईटै कम्बिनेसन पनि हुन सक्छ यसमा। जस्तै केबल ल्याए तिमीले, केबलबाट घरमा त फेरि स्टार टोपोलोजी नै कनेक्ट गरे हुन सक्छ तिम्रो ल्याबमा। त्यो चाहिँ के हो टोकन बसको स्ट्यान्डर्ड। अब हामीले डिफ्रेन्ट स्पिडको लागि डिफ्रेन्ट स्ट्यान्डर्ड छ। 802.11 स्ट्यान्डर्ड चाहिँ मैले तिम्रो रेफरेन्सको लागि है याद गर्नलाई मात्रै राखेको। जस्तै 802.11A भनेको केको लागि रहेछ हेर त, त्यसको म्याक्सिमम क्यापेसिटी कति रहेछ भने 802.11A भनेको कति रहेछ, त्यसको म्याक्सिमम स्पिड भनेको कतिको लागि राखेको छ भने 54 Mbps। ब्यान्डविड्थ हेरेर कति राखेको छ 5 GHz है। तर हेर त हामीले 54 Mbps सम्म कभर गर्न सक्छ भनेको छ। तर हामीले यसलाई हेर त 6 Mbps 12 Mbps 24 Mbps सम्म पनि राख्न सक्छौँ हामीले। यो चाहिँ के हो त त्यस्तै हेर त यसमा 11.A This class will end in 10 minutes. This class will end in 10 minutes. 802.11 भनेर हामीले के बुझ्नु पर्यो 11 र 11A भनेर चाहिँ के बुझ्नु पर्यो चाहिँ यसको म्याक्सिमम स्पिड कतिसम्म ट्रान्सफर गर्नु रहेछ भनेको 54 Mbps। त्यो पनि कुन ब्यान्डमा 5 GHz मा। त्यसै 802.11B भन्छ हामीले के बुझ्यो भने त्यो कुनको स्ट्यान्डर्डको लागि रहेछ भने 11 Mbps सम्म डेटा ट्रान्सफर गर्नु रहेछ। यो चाहिँ नर्मली कुन फ्रिक्वेन्सीमा युज गर्छ भने 2.4 GHz मा। त्यस्तै 1.11G भनेको छ हेर है। यो चाहिँ डेटा ट्रान्समिसन रेट एकदम हाई है त। कतिसम्म डेटा ट्रान्समिट गर्न सक्छ भने 150 फिटसम्म है। स्पिड चाहिँ कतिसम्म भनेको छ यसलाई 54 Mbps। 2.4 GHz मा यसले काम गर्छ भनेको छ। त्यस्तै 11AN भनेको छ हेर। 11 को चाहिँ के हो त यसको 100 Mbps सम्म डेटा ट्रान्समिसन रेट, यो चाहिँ 5 GHz रेन्जमा चाहिँ काम गर्न सक्छ। अब यसको रेट चाहिँ के हुन सक्छ भने बढी स्पिड पनि हुन सक्छ हेर। जस्तै 600 Mbps सम्म पनि भएको छ। तर अहिलेको राउटरमा हेर तिमीले कतिको याद गरेछ 802.11A/B/G/N के लेखिरहेको छ। त्यो भनेको के हो त तिमीले डिफ्रेन्ट फ्रिक्वेन्सी ब्यान्डमा नि काम गर्छ र यसको स्पिड ड्युअल ब्यान्डमा नि काम गर्न सक्छ भनेर देखिरहेको छ। याद गरेछ तिमीले राउटरमा? तिमीले अहिलेको भर्खर राउटर चेन्ज गरिहाल्यो कति घरमा तिमीहरूको। जस्तै वर्ल्ड लिङ्कले यो भाइनेटले
त्यो ड्युअल ब्यान्डमा काम गर्ने 2.4 पनि काम गर्छ त्यो अर्को 5.8 पनि काम गर्छ याद गरेछ है यो चाहिँ कम्पेरिजन है ओभरअल कम्पेरिजन हेर्छ तिमीले हेर्ने यो च्याप्टर यसरी सकाएँ मैले है अलिक फास्ट पनि भयो तिमीले हेर केही कन्फ्युजन छ भने सोध्ने अरू क्लासमा अब जस्ट के हो त यो जस्ट सिलेबसमा अलिअलि राखेको छ त्यही भएर अलिअलि थाहा चाहिँ हुनु पऱ्यो है यसको कन्सेप्टहरू यो हो भनेर अनि हामीले स्ट्यान्डर्डको कुरा गर्दा स्ट्यान्डर्ड चाहिँ थाहा हुनुपर्छ जस्तै इथरनेटको स्ट्यान्डर्ड के रहेछ टोकन रिङको स्ट्यान्डर्ड के रहेछ होइन यो कुराहरू थाहा हुनु पऱ्यो वायरलेसको स्ट्यान्डर्ड के हो रहेछ होइन त्यो कुराहरू चाहिँ त्यो टर्मिनोलोजीहरू चाहिँ थाहा पाउनु पऱ्यो है त्यसको म्याक्सिमम स्पिड कति रहेछ कतिलाई भनेर डिजाइन गरेको त्यसमा कुन स्पेक्ट्रममा काम गर्छ यो कुराहरू चाहिँ यसमा छ है त्यो भएर तिमीले त्यो स्ट्यान्डर्ड हेरेर कति गिगाहर्जमा त्यसको म्याक्सिमम स्पिड कति रहेछ थाहा पाउनु पर्यो है तिमी घरको राउटरमा हेरेर छौ त्यो कुराहरू के भयो फास्ट भयो एकदम प्रतीक खड्का के छ फास्ट भयो है फास्टै थियो सर आज फास्ट छ खास मैले यसलाई समराइज गर्नै खोजेँ कि एकदम धेरै भयो त्यो लामो भयो खास त्यसै इम्पोर्टेन्ट पनि छैन सर हेरेर भने थाहा हुन्छ जस्ट त्यसको टर्मिनोलोजीहरू याद गर भने मात्रै है इम्पोर्टेन्ट त पढेकै कुराहरू धेरै छ कि यहाँ टर्मिनोलोजी सानसानो छ यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको युटिएम है आज पढेकोमा अरू पनि नहोला भन्न सकिन्छ तपाईँ सिलेबस हो जे पनि सोधिन सक्छ है अब तिमीले सर एकचोटि हेर है अनि हामी अब नेक्स्ट डेमा चाहिँ है छलफल गर्छौँ नि त हुन्छ हुन्छ ल भाइ अब हामी एक हप्तापछि भेट्छौँ क्या फेरि ल भाइ हजुर सर हुन्छ ल भाइ